हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा अनि आजको यो भिडियो विशेष गरेर जापानमा बसोबास गरिरहनु भएको सम्पूर्ण नेपालीहरुको लागि र अनि स्पेशियली ए यो मोबाइल क्यारियर चाहिँ अब जसले युज गरिरहनु भएको छ उहाँहरुको लागि चाहिँ छोटो जानकारी चाहिँ रेडी पारेको छु र अनि आज चाहिँ म तपाईहरुलाई यो एयुको इन्टरनेशनल कल सर्भिस तपाईको जुन छ यो इन्टरनेशनल कल प्लान जुन चाहिँ तपाईको यो 980 yen मा मन्थली तपाईले 980 yen तिर्नु भयो भने 15 मिनेटको दरले यो 50 कल सम्म चाहिँ गर्न मिल्ने जुन सर्भिस छ त्यो सर्भिस चाहिँ अब युज गर्दाखेरि यानी कि तपाईको अब यो 15 मिनेट भन्दा लामो कुरा गर्नुभयो अथवा तपाईले चाहिँ 50 कल भन्दा धेरै कल गर्नुभयो भने तपाईको चाहिँ के कति एक्स्ट्रा पैसाहरु लाग्छ त्यसको बारेमा पनि जानकारी चाहिँ उपलब्ध गराउनु छ तपाईहरुलाई र अनि यो कल गर्दा तपाईको चाहिँ अब के कस्तो नम्बरहरु हानेर कल गर्ने र अनि तपाईको चाहिँ कल गर्ने तरिकाको बारेमा पनि अब म तपाईलाई चाहिँ यो जानकारी दिनेछु र अनि साथसाथै अब यो यदि तपाईले चाहिँ यो जस्तै नेपाल कल गर्ने इन्टरनेशनल कल प्लान चाहिँ अब राख्नु भएको छैन त्यो नराखेको केसमा तपाईले नेपाल कल गर्दाखेरि तपाईको अब चार्जहरु चाहिँ के कति लाग्छ र अनि तपाईले अब नेपालतिर डाइरेक्ट अब एसएमएसहरु गर्नु भए पनि अब एउटा एसएमएस मात्र तपाईको के कति चार्ज लाग्छ त्यसको डिटेलको बारेमा पनि अब कुरा गर्दिछु सो भिडियोले चाहिँ लास्ट सम्म चाहिँ हेर्दिनु होला तपाईले र यदि च्यानलले चाहिँ तपाईले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला र अनि तपाईको चाहिँ यो बेल आइकन पनि क्लिक गर्दिनु होला सो तपाईको चाहिँ जस्तै यो 980 yen को दरले नेपाल कल गर्न मिल्ने जुन अप्सन छ तपाईको अब यसमा तपाईले अब नर्मली मन्थली हजुरले 980 yen तिरेर अब एकचोटी यानी कि तपाईको अब एकचोटीमा 15 मिनेट कुरा गर्न मिल्ने हुन्छ तपाईको जुन चाहिँ महिनामा हजुरले यो 50 कल यानी कि 50 कल चाहिँ गर्न मिल्ने हुन्छ हजुरको सो अब तपाईले अब कुरा गर्दै जानुभयो र कुरा गर्दै जाँदाखेरि तपाईको अब 15 मिनेट पुग्दा पनि तपाईले फोन काट्नु भएन अथवा चाहिँ तपाईले फोन काट्न भुल्नु भयो भने त्यतिबेला तपाईको अब चार्ज के कति लाग्छ भनेर हजुरको चाहिँ जस्तै अब तपाईले देख्न सक्नुहुन्छ हजुरले हजुर यो तपाईको 30 सेकेन्डको चाहिँ 20 yen को दरले चाहिँ अब पैसा लाग्नुहुन्छ हजुरले यानी कि 30 सेकेन्डको 20 yen भन्नाले हजुरको चाहिँ अब पर मिनेट तपाईको 40 yen जस्तो चाहिँ पैसा लाग्ने भयो तपाईको यो चाहिँ तपाईले अब यदि 15 मिनेट पुग्दा पनि कल काट्नु भएन भने त्यति बेला लाग्ने चार्ज भयो तपाईको र अनि अनि अर्को तपाईको मेन कुरा हजुरको अब जस्तै अब यो 15 मिनेटको दरले हजुरको यो 50 कल मात्रै गर्न मिल्ने भन्ने कुरा तपाईको त्यसले गर्दा अब यदि 50 कल कट्यो भने तपाईको प्राय जसो कस्टमरहरुको चाहिँ तपाईको मान्छेहरुको तपाईको 50 कल चाहिँ प्राय मान्छेको कटिराको हुन्छ हजुरको र अनि त्यसले गर्दा त्यो 50 कल कट्यो भने अब तपाईले एक्स्ट्रा चार्जहरु के कति लाग्छ भन्ने कुरा हजुरको र जस्तै अब तपाईको जस्तै यो 50 कल भन्दा माथि गयो भने तपाईको जस्तै अब 51 52 53 कल हुँदै गयो भने तपाईको त्यतिबेला हजुरलाई यो एडिशनल कल चार्ज भनेर हजुरको यो चाहिँ अब 300 को दरले पैसा लाग्ने हुन्छ हजुरलाई यो चाहिँ 300 yen लाग्ने हुन्छ हजुरको जस्तै अब यो तपाईको जस्तै तपाईको 51 कल भयो 51 कल को तपाईको चाहिँ जस्तै 51 कल को तपाईको जस्तै 300 yen पैसा लाग्दै हजुरलाई त्यो 300 yen भित्र तपाईले यो 15 मिनेट मात्रै कुरा गर्न मिल्ने हुन्छ हजुरको र अनि फेरि त्यो 15 मिनेट कटेपछि हजुरले एक्स्ट्रा तपाईको 20 yen को दरले चाहिँ आधा मिनेटको 20 yen को दरले पैसा लाग्ने हुन्छ हजुरको सो सकेसम्म तपाईले अब नेपालतिर कल गर्दै तपाईको यो कलहरु चाहिँ अब कतिवटा कल गरिछ भनेर राम्रोसँग काउन्ट गरेर अब 50 भन्दा बढी चाहिँ नगर्नु होला सो 50 भन्दा बढी गर्नु भयो भने तपाईको जस्तै तपाईले अब मानौ हजुरले 15 मिनेट कुरा गरे पनि 1-2 मिनेट जति कुरा गरे पनि तपाईको अब त्यो 50 कल कटेको गनिने भएको कारणले त्यो कल वाइज तपाईले जतिचोटी कल गर्नुहुन्छ त्यही अनुसार तपाईको चाहिँ 300 yen को दरले पैसा लाग्ने हुन्छ र अनि त्यो चाहिँ 15 मिनेटको भन्ने कुरा भयो हजुरको र अनि यो चाहिँ तपाईको अब 980 yen को दरले मन्थली 980 yen मा तपाईले 15 मिनेटको दरले नेपाल कल गर्न चाहिँ अब 50 कल सम्म चाहिँ गर्न मिल्ने भन्ने कुरा भयो तपाईको र अब यदि तपाईले जस्तै अब यो इन्टरनेशनल कल प्लान सर्भिस राख्नु भएको छैन तर त्यस्तै के इमर्जेन्सी परेर हजुरले डाइरेक्ट नेपालतिर कल गर्दिनु भयो भने त्यतिबेला तपाईलाई अब चार्जहरु चाहिँ के कति लाग्छ भन्ने कुरा पनि भयो तपाईको तर चाहिँ अब त्यो भन्दा अगाडि तपाईले यदि यो नेपाल कल गर्ने अप्सन चाहिँ युज गरिरहनु भएको छ भने त्यतिबेला तपाईलाई चाहिँ अब जस्तै कहिलेकाहीँ अब यो गर्ने नेपाल कल गर्दाखेरि चाहिँ अब त्यो कल गर्ने तरिकाहरू चाहिँ अब थाहा भएन भने तपाईलाई चाहिँ फेरि छुट्टै मिस्टेक गरेर चाहिँ कल गर्नु भने छुट्टै चार्ज लाग्ने हुन्छ सो तपाईँको चाहिँ जस्तो नेपाल कल गर्थे तपाईँले चाहिँ हजुरको यो तपाईँको जस्तै यो हाउ टु युज भनेर भनेको छ तपाईँको जस्तै अब नेपाल कल गर्ने बेलामा हजुरले सुरुमा 010 हान्नु पऱ्यो तपाईँले र अनि नेपालको कन्ट्री कोड यानि कि 977 हुन्छ हजुरको त्यो कोड हानेर त्यसपछि बल्ल नेपालको नम्बरहरू हान्दामा हुन्छ हजुरले जस्तै तपाईँको फोन नम्बरहरू भयो अथवा तपाईँको त्यो ल्यान्डलाइनको नम्बरहरू जुन चाहिँ फोन गर्दा पनि तपाईँको अब 15 मिनटको दरले 50 कल चाहिँ कुरा गर्न मिल्यो भन्ने कुरा तपाईँको र यदि अब बाइचान्स तपाईँको अहिले नेपाल कल गर्ने अप्सन नहुँदाखेरि अब तपाईँले नेपाल कल गर्नुभयो भने के कति लाग्छ भन्ने कुरा तपाईँको सो तपाईँको
जस्तै अब यो यो एसियाको तपाईको अब एसियाको एसिया भित्रमा तपाई जुनसुकै कन्ट्री पनि लगभग प्राय एउटै चार्ज हुन्छ हजुरको जस्तै अब तपाईले हेर्नु भयो तपाईले अब कन्ट्री अब तपाईको त्यसम कलिङ चार्ज इन 30 सेकेन्ड कलिङ चार्ज इन 30 सेकेन्ड त्यो इन्क्रिमेन्ट भनेको छ तपाईको त्यो अब त्यसमा देश अनुसार चाहिँ फरक पनि हुन्छ तपाईको हाम्रो नेपालको केसमा तपाईले देख्न सक्नुहुन्छ यो 30 सेकेन्डको यानि कि अब आधा मिनेटको हामीलाई यो 65 एनचे लाग्नु हुन्छ तपाईले डाइरेक्ट नेपाल कल गर्नु भयो भने यानि कि अब आधा सेकेन्ड सरी आधा मिनेटको 65 एन भन्नाले तपाईको मिनेटको 130 जस्तो लाग्नु हुन्छ तपाईको सो तपाईले अब यदि डाइरेक्ट अब नेपाल कल गर्नु भयो भने हजुरलाई ए आधा मिनेटको 65 एन भन्ने पैसा लाग्नु हुन्छ हजुरलाई है त्यसमा चाहिँ र अनि त्यसपछि अब यो कहिलेकाहीँ अब हामीले अब त्यस्तो के काम परेर अब नेपालतिर एसएमएस गर्दा पनि त्यसो पनि छुट्टै चार्जहरू लाग्नु हुन्छ अब यदि तपाईँले नेपालमा अब यो एसएमएसहरू गर्नुभयो भने कति लाग्छ भन्ने कुरा हजुरको र त्यो नेपाल एसएमएस गर्दा पनि तपाईँले सुरुमा चाहिँ 010 हाल्नुपर्ने हुन्छ तपाईँले 010 त्यसपछि तपाईँको नेपालको कन्ट्री कोड हाल्नुपर्ने हुन्छ र अनि त्यसपछि बल्ल फोन नम्बरमा तपाईँले एसएमएसहरू चाहिँ सेन्ड गर्न सक्नुहुन्छ हजुरले र अनि त्यो एसएमएस सेन्ड गर्दाखेरि तपाईँले एउटा एसएमएस सेन्ड गरे बापत तपाईँको चाहिँ अब यो सय एन यानि कि यो ह्याकु एन लाग्ने हुन्छ हजुरको यसमा तपाईँको चाहिँ यो ह्याकु एन भन्दा तपाईँ यो ट्याक्सैको रकम हजुरको जस्तो तपाईँले एउटा एसएमएस गर्नुभयो भने 100 एन लाग्ने हो तपाईँलाई र अनि तपाईँले अब इन्टरनेसनल तपाईँको चाहिँ यो नम्बरहरूबाट एसएमएसहरू आयो भने तपाईँले त्यो एसएमएस रिसिभिङ चाहिँ हजुरको त्यो कुनै चार्जहरू लाग्दैन हजुरलाई र अनि यसमा तपाईँको जस्तो अब एसएमएसहरू गर्दाखेरि यसमा तपाईँले अब कतिवटासम्म क्यारेक्टरहरू कतिवटासम्मको लेटरहरू टाइप गर्नु मिल्ने भन्ने कुरा हुन्छ हजुरको त्यसमा तपाईँको अब यो यो बोल्ड क्यापिटल बोल्ड लेटरमा र अनि अर्को तपाईँ स्मल लेटरमा लेख्ने भयो भने जुन दुईवटा तरिका हुन्छ हजुरको त्यसमा तपाईँको यो अप टु 160 सिङ्गल बाइट भनेको छ तपाईँको जस्तै यो स्मल लेटरहरूमा टाइप गर्दाखेरि हजुरको चाहिँ जस्तै अब यो 160 भन्दा कम अक्षरको लेटरको चाहिँ क्यारेक्टरको हुने भन्ने कुरा भयो तपाईँको र अनि अर्को जस्तै तपाईँलाई अब बोल्ड टाइपमा तपाईँले अब यो यो डबल बाइट क्यारेक्टरमा टाइप गर्नुभयो भने हजुरको त्यति बेला चाहिँ यो 70 चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ यदि तपाईँले अब 70 भन्दा बढी टाइप गर्नुभयो भने तपाईँको डबल चार्ज लाग्नुहुन्छ तपाईँको सो नर्मली हामीले अब तपाईँको एसएमएस गर्दाखेरि चाहिँ अब यो तोकिएको क्यारेक्टरभन्दा बढी धेरै अब लेटरहरू टाइप गर्नु नगरिकन सेन्ड गर्नुभयो भने तपाईँको चाहिँ यो 100 एनभित्रमै नै तपाईँले अब एउटा एसएमएस सेन्ड गर्न चाहिँ अब सक्नुहुन्छ सो अनि आजको भिडियो चाहिँ यति नै अब यदि तपाईँहरूले केही कुराहरू सोध्न मन लाग्यो केही कुरामा चाहिँ कन्फ्युज हुनुहुन्छ अथवा केही कुराहरू म डाउट लागेको छ भने तपाईँहरूले मलाई डाइरेक्टली अब मैले फेसबुकमा मेसेज गर्न पनि सक्नुहुन्छ जुन चाहिँ तपाईँको यो मेरो फेसबुकको लिङ्क यो डिस्क्रिप्सनमा राखिदिएको पनि छु र अनि प्लिज मेरो च्यानललाई अब सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला हस्त धन्यवाद